सो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा र आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कुनै पनि शेयर भर्नु भएको छ भने त्यो शेयर आफुलाई परेको छ कि छैन भनेर कसरी चेक गर्ने भनेर आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु। सो यो भिडियो लास्टसम्म हेर्दै गर्नु होला। भिडियो मन पर्छ भने भिडियोलाई लाइक गर्नु होला र साथै मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला तपाईले क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। सो म मेरो क्रोम ब्राउजर ओपन गर्छु र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले एउटा वेबसाइट ओपन गर्नुपर्ने हुन्छ। त्यो वेबसाइट रहेको छ IPO रिजल्ट। तपाई यहाँ हेर्न सक्नुहुन्छ, मेरोमा यहाँ आइसकेको छ iporesult.cdsc.com.np र यही वेबसाइटबाट तपाईले हेर्न सक्नुहुन्छ कि आफुलाई शेयर IPO भर्नु भएको थियो भने शेयर परेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। सो यो वेबसाइट ओपन भइसकेको छ। तपाई यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्टमा यहाँनिर सिलेक्ट कम्पनी भनेर भनेको छ। तपाईले कुन कम्पनीको IPO भर्नु भएको थियो त्यो कम्पनी चुज गर्नुपर्ने हुन्छ। सो म यहाँनिर क्लिक गरे र यहाँनिर जति पनि IPO को रिजल्टहरु आएको छ जुन जुन कम्पनीहरुको त्यो सबै कम्पनीको लिस्ट यहाँनिर दिएको छ। सो यदि म CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड को रिजल्ट हेर्न चाहन्छु भने म यहाँनिर यो कम्पनी चुज गर्छु। अब तपाईले यहाँनिर तल हेर्न सक्नुहुन्छ, यहाँनिर 16 डिजिट को BOID नम्बर मागिरहेको छ। सो यो BOID नम्बर कसरी थाहा पाउने भनेर अब हामी हेर्न गइरहेका छौं। सो सबैभन्दा पहिला अब तपाईले BOID नम्बर थाहा पाउनको लागि अर्को नेक्स्ट न्यू ट्याबमा जानुहोस् र तपाईले यहाँनिर आफ्नो मेरो शेयर अकाउन्ट ओपन गर्नुहोस्। मेरो शेयरको लिंक यहाँ तपाई हेर्न सक्नुहुन्छ। मेरो शेयरको अफिसियल वेबसाइट हो mero.cdsc.com.np र वेबसाइटमा तपाई ओपन गरेर तपाईको आईडी लगइन गर्नुपर्ने हुन्छ। तपाईको मेरो शेयरको आईडी तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। सो तपाईको कुन कम्पनीबाट छ त्यो लगइन गर्नु होला। नर्मली म मेरो लगइन गर्दैछु, मेरो NIC एसियामा छ र युजर नेम एन्ड पासवर्ड मैले हालेर लगइनमा क्लिक गरे। सो लगइनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर 3 वटा लाइन हेर्न सक्नुहुन्छ। यो 3 वटा लाइनमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि अब तपाईले माई डिटेल भनेर हेर्न सक्नुहुन्छ। सो माई डिटेलमा क्लिक गर्नुहोस्। माई डिटेलमा क्लिक गर्नेबित्तिकै तपाईले यहाँनिर अब हेर्न सक्नुहुन्छ तपाईको BOID नम्बर के हो भनेर। सो मेरो BOID नम्बर यहाँनिर सो गरेको छ। अब म यो BOID नम्बरमा एकछिन होल्ड गरेपछि यो सिलेक्ट हुन्छ र अब म यसलाई कपी गर्छु। सो यो मेरो BOID नम्बर हो। मैले अब यो BOID नम्बर त्यो अर्को वेबसाइटमा हालेपछि मेरो शेयर परेको छ कि छैन भनेर मेरो रिजल्ट देखाउँछ। सो अब म फेरि पहिलाको वेबसाइटमा जान्छु। यहाँनिर क्लिक गरेर अघिको वेबसाइटमा म यहाँनिर आउँछु र अब मेरो कम्पनी मैले अघि चुज गरिसकेको छु र अब यो 16 डिजिटमा म मेरो BOID नम्बर पेस्ट गरिदिन्छु। अनि त्यसपछि अब तल यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ भ्यू रिजल्ट छ। भ्यू रिजल्टमा क्लिक गर्नुहोस्। सो मेरो रिजल्ट यहाँनिर तल देखाइसकेको छ। यहाँनिर भनिसकेको छ सरी नट अलटेड फर द इन्टर्ड BOID। मलाई शेयर परेको छैन भनेर रिजल्ट मेरो यहाँ तल देखाइसकेको छ। सो यदि तपाईको शेयर परेको छ भने बधाई छ तपाईलाई र यसरी नै तपाईले आफ्नो शेयर आफूले भरेको IPO मा तपाईको शेयर परेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। सो यति नै थियो आजको भिडियोमा। यदि तपाईले भिडियो मन परेको छ भने लाइक गर्नु होला, साथै च्यानल सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला। हामी भेट्ने छौं अर्को भिडियोमा। तबसम्मको लागि टेक केयर एन्ड गुड बाइ।